नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी स्टिक पिपुल पार्ट 11 सिक्न जाँदैछौँ, बनाउन जाँदैछौँ। मान्छे चाहिँ मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी, रेगुलर एक्टिभिटी, जस डेली लाइफमा हामी के गर्छौँ, बुक पढ्छौँ होला, खान्छौँ होला, चिया खान्छौँ होला, खाना पकाउँछौँ होला, खाजा पकाउँछौँ होला, घुम्न जान्छौँ होला, खेल्छौँ होला, सुत्छौँ होला, कहीँ घुम्न जान्छौँ होला, बनाउन जान्छौँ होला। त्यहीको पार्ट अनुसार म बनाउँदैछु। मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी गर्दैछन्, कोही सपिङ जाँदैछन्, कोही घुम्न जाँदैछन्। त्यसैले म स्टार्ट गरौँ। पहिला चाहिँ टाउको बनाउनुहोस्, सो सरी, फेरि मिटर बनाउनु, माफी चाहन्छु। टुमा चाहिँ गोलो यस्तरी बनाउनुहोस् अनि यस्तरी यस्तरी बनाउनुहोस्। स्त्री खुट्टा बनाउनुहोस्। स्त्री होइन, स्त्री गर्नुहोस्, हात बनाउनुहोस्, समातेको बनाउनुहोस्। बुक बनाउनुहोस् पछि यहाँ यस्तै सामान बनाउनुहोस्। सजिलो छ यो चाहिँ, बुक समातेको खास पनि धेरै गाह्रो छैन, सिम्पल हो, यति सिम्पल हो, सजिलो तरिकाले सिकाइरहेको छु, केही गाह्रो छैन। बुक समातेको बनाएको आएन भने सोध्न सक्नुहुन्छ, के बनाउनु भन्न सक्नुहुन्छ, कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, के फोटो पठाउनुहोस् बनाएको, के बुझिनँ भन्नुहोस् होइन, म सिकाउन तयार छु। जतिचोटि भन्नुहोस् म सिकाउन तयार छु। जस हजुरले आफ्नोबाट एफोर्ट चाहिँ 100% दिनु पऱ्यो, त्यति दिनु भएन भने चाहिँ म बनाउन सिकाउन नै सक्दिनँ, मलाई पनि गाह्रो हुन्छ। मेरो तर्फबाट त सिकाउन तयार छ भने चाहिँ हजुरको तर्फबाट नै 100% दिनुपर्छ यो बनाउनु चाहिँ, सिक्नलाई चाहिँ। त्यही भएर आएन भने सोद्धा हुन्छ, केही लजाउनु पर्दैन, लजाउनु पर्ने कुरा केही छैन। सिक्नुहोस्, घरमा ट्राई गर्नुहोस्। आज लाइदिने धन्यवाद।